निक्षेप तथा कर्जा संरक्षण कोषको अध्यक्षमा राजस्व सचिव राजन खनाललाई तोकिएको छ। त्यस्तै खोप विश्वविद्यालयको विधेयक व्यवस्थापिका संसद समक्ष पेश गर्ने स्वीकृतिको बारेमा विधेयक समितिमा पठाइएको छ। त्यस्तै उपेक्षित उत्पीडित र दलित वर्ग उत्थान विकास समितिको कार्यकारी निर्देशक पदमा श्री डाक्टर बुद्धि बहादुर नेपालीलाई मनोनयन गरिएको छ। हामी नेपालले संसारको कुनै पनि भिआइपीलाई महत्त्वपूर्ण व्यक्तिलाई निम्त्याउन सक्छ भन्ने सन्देश चाहिँ संसारभरि दिने प्रयास हामी गरिरहेका छौँ।